दर्शक बिन तपाईहरुलाई स्वागत छ नेपाल सोसाइटी न्यूजमा। र आज हामी यो तेस्रो लिङ्गी महिलाहरुले मनाइने प्राइड मन्थमा आका छौ। र यो प्राइड मन्थ आखिर किन मनाइन्छ र केको लागि मनाइन्छ, यो जुन महिनामा प्राइड मन्थ मनाइन्छ जुन तेस्रो लिङ्गी महिलाहरुले मनाउनु हुन्छ पुरा भरपूर डान्स डान्स गरी, मतलब एउटा यो प्राइड मन्थ जुनमा मनाइने किन र यो केको लागि कहिलेदेखि सुरुवात भयो यसको बारेमा हामी केही जान्नेवाला छौँ। बिन उहाँ हुनुहुन्छ एउटा तेस्रो लिङ्गी दिदी, उहाँसँग जानौँ यो आखिर प्राइड मन्थ किन र केका लागि हामीहरूले उहाँहरूले मनाउनुहुन्छ। नमस्कार र आफ्नो पुरा नाम बताइदिनु होला। नमस्ते, म तेस्रो लिङ्गी महिला ममता बिरगजबाट सयात्री समाज नेपालबाट। अनि यो आजको जुन तपाईँहरूले यति उत्साह भरि मनाइरहनु भएको छ जुन प्राइड मन्थ भनेर छ, यो कहिलेदेखि सुरु भयो र किन यो प्राइड मन्थ मनाइन्छ? यो प्राइड मन्थ भनेको यो हाम्रो एकदम गौरवको महिना हो। र यो किन मनाउँछ भन्दाखेरि हाम्रो मिर्कामा हामी जस्तो समलिङ्गी तेस्रो लिङ्गीलाई जस्तो समाजले नसुर्काउँदाखेरि समाजले यो के हो भनेर पुलिसमा थुना परेको कारणले हामी सम्पूर्ण तेस्रो लिङ्गीहरू गएर जुलुस नारा निकालेको थियौँ। त्यतिखेर उहाँले हामी जुलुस नारा निकालेर पुलिसले उहाँले छोड्नुभयो। त्यही बेलादेखि हामी यो गौरवको महिना मनाएर आउँदै राखेको छौँ हामी सधैँ। धन्यवाद तपाईँलाई। उहाँले जस्तै भन्नुभयो कि अमेरिकामा उहाँ तेस्रो लिङ्गी महिलाहरूलाई त्यहाँका गभर्मेन्टले समातेर थुनामा राख्नु भएको थियो र त्यो त्यही दिन मतलब जुन महिनामा उहाँहरूलाई उहाँहरूले सबैजनाले मिली तेस्रो लिङ्गी महिलाहरूलाई मतलब त्यहाँदेखि थुनादेखि निकालेर निकालेको दिनलाई भनौँ जुन महिनामा यहाँ सेलिब्रेट गरिन्छ र सेलिब्रेट जुन भनेर यहाँ उहाँहरूले अब भव्यताका साथ हरेक वर्ष यहाँ हरेक वर्ष मनाइन्छ। प्रत्येक वर्षमै हामी यो जुन महिनामा हामी प्रत्येक वर्षमा हामी जुन महिनामा यो गौरवको महिना मानेर सम्पूर्ण हामी तेस्रो लिङ्गीहरू ठाउँ ठाउँमा जिल्ला जिल्लामा हामी यो गौरवको महिना मनाउँदै आएको छौँ। धन्यवाद उहाँलाई। र हामी अझै तेस्रो लिङ्गी महिला दिदीहरूसँग हामी केही जवाब सवाल गर्नेवाला छौँ र बनिराख्नु हाम्रो नेपाल सोसाइटी न्युजमा। प्राइड मन्थलाई धेरै राम्रोसित मनाइरहनु भएको छ। हजुर नमस्कार। नमस्ते सर, आफ्नो नाम बताइदिनु। मेरो सन्जु महतो। र आजको यो प्राइड मन्थ तपाईँहरूले मनाइरहनु भएको छ यसको बारेमा केही बताइदिनुको लागि हक अधिकारको मान्यता दिएको कारणले यो मन्थ चाहिँ यो जुन मन्थ हामी चाहिँ गौरवको महिना मनाउँछौँ। त्यस कारणले हामी यो हाम्रो हक अधिकार समाजमा हेराइराखेको छौँ कि हाम्रो यो देशमा हरेक देशमा पनि हाम्रो एलजिबिटीआइक्यू साथीहरू हो, यिनीहरू कुनै पाप होइन, यो कुनै जन्मको श्राप होइन, यिनीहरू प्राकृतिक देन हो। हामी पनि यही देशको सन्तान हो र यही आमा बुवाको पनि सन्तान हो। त्यही भएर हामीलाई माया गर्नु, हाम्रो जस्तो समुदायकहरू धेरै छन् त्यस्ता मान्छेलाई घृणा होइन माया गर्नुपर्छ भनेर हामी एउटा जनचेतनाको रूपमा हामी चाहिँ यो ऱ्याली निकालेको छौँ। धन्यवाद उहाँलाई। अझै पनि हुनुहुन्छ यहाँ, तपाईँहरू हेर्न सक्नुहुन्छ मजाको यहाँ के बनाएर उहाँहरू आउनु भएको छ र धेरै उत्सव मनाइरहनु भएको छ उहाँहरू। यता हेर्न सक्नुहुन्छ उहाँको यो डिजाइनिङ र कति उत्साहमा उहाँ आज जुन प्राइड डे मनाइरहनु भएको छ उहाँ धेरै उत्साह हुनुहुन्छ। उहाँसँग सोध्नुहोस्। हेलो, हजुर नाम बताइदिनु। कान्ता चौधरी। कस्तो लागिरहेछ तपाईँलाई? धेरै रमाइलो लागिरहेछ। आजको दिनको बारेमा केही हाम्रो जनताहरूलाई बताइदिनु। आज हाम्रो गौरव यात्रा हो, हामीहरूले खुसियाली मनाइरहेछु। यहाँ हेर्न सक्नुहुन्छ हामीसँग धेरै तेस्रो लिङ्गी महिला दिदीहरू हुनुहुन्छ। हेलो, कस्तो हुनुहुन्छ? आफ्नो नाम बताइदिनु र आजको बारेमा केही हाम्रो जनताहरूलाई बताइदिनु है। नमस्ते, म चाहिँ लिजा खान, मैले ट्रान्सजेन्डर। यस्तो यो प्राइड मन्थ भने चाहिँ हाम्रो लागि एउटा गर्वको कुरा हो, एउटा हाम्रो यो पर्व जस्तै हो। हामीले यस्तो गर्दा रमाइलो फिल हुन्छ, हामीले आफ्नो पहिचान हेराउन मौका पाउँछौँ, हामी पनि महिला ट्रान्सजेन्डर भनेर यस्तो हेराउन। कस्तो लागिरहेछ आज? हामीलाई एउटा रमाइलो जस्तै फिल भइरहेछ, गर्व जस्तै महसुस भइरहेछ हामीलाई। नमस्कार। नमस्ते, आफ्नो नाम बताइदिनु। हजुर, म पूर्णिमा श्रेष्ठ। अनि आजको यो जुन तपाईँहरूले यति सेलिब्रेट गरिरहनु भएको छ आखिर यसको बारेमा केही दुई शब्द। हजुर, हामीले चाहिँ यो जुन महिनाभरिमा चाहिँ हामीले चाहिँ प्राइड मन्थ होइन गौरवको महिना हामीले मनाइरहेको छौँ। हामीले एक तारिकदेखि हामीले लास्ट तारिकसम्म चाहिँ हामीले गौरवको महिना मनाउँछौँ जुनमा होइन। यो किन मनाएको छ भन्दाखेरि चाहिँ यो चाहिँ अमेरिकामा 1969 चाहिँ यो हाम्रो जुन गे क्लब अथवा तेस्रो लिङ्गीहरूको क्लबमा चाहिँ पुलिसले छापा माऱ्यो होइन, दुई नम्बरी काम भइरहेको छ भनेर छापा माऱ्यो।
त्यतिखेर चाहिँ हाम्रो सबै क्लबको साथीहरूलाई चाहिँ पुलिसहरूले चाहिँ जेलमा हाल्यो होइन, थुनामा हाल्यो। त्यसपछि चाहिँ हाम्रो सबै बाहिरको साथीहरू आएर आन्दोलन गर्यो, किन जेलमा हालिस् भनेर आन्दोलन गर्यो। त्यसपछि पुलिसहरूले सबै हाम्रो साथीहरूलाई चाहिँ छुट्यो, छुट्याइदियो होइन, जेलबाट सबैलाई निकालिदियो। त्यसपछि चाहिँ हाम्रो बाहिरको साथीहरूले चाहिँ हाम्रो साथीहरू सबैजना छुट्यो भनेर यो म यो दिन चाहिँ एकदम रमाइलो गर्यो, यो महिनामा चाहिँ एकदम रमाइलो गरेको। त्यही भएर चाहिँ यो दिनलाई चाहिँ हामीले यो महिनालाई हामीले गौरवको महिना भनेर मनाइन्छ। त्यही भएर तपाईँहरू आजको यो जुन महिनामा पुरा जुनभरि नै सेलिब्रेट गर्नुहुन्छ? हजुर, हामीले जुनभरि नै हामीले सेलिब्रेट गर्छौँ हामीले। हस् त, धन्यवाद तपाईँलाई। थ्याङ्क यू। दर्शक बहिनी, उहाँसँग आजको यो कार्यक्रमको बारेमा केही र यसको विशेषता हामीहरूले उहाँसँग जान्ने प्रयास गर्दछौँ। हालाकि तपाईँहरूलाई म तेस्रो लिङ्गी महिलाहरूसँग यसको बारेमा पनि तपाईँहरूलाई बताएँ नै, र अब उहाँको जुमानी र उहाँसँग जानौँ यसको यो प्रोग्रामको बारेमा र आजको यो सेलिब्रेट जुनमा जस्तै गरिन्छ यसको बारेमा हामी उहाँलाई स्वागत छ हाम्रो नेपाल सोसाइटी न्युजमा। हस्, धन्यवाद। आफ्नो नाम बताइदिनु। नमस्ते सबैजनालाई, म सुरज लिम्बू, हाम्रो संस्था सहयात्री समाज। धन्यवाद। यसको बारेमा तपाईँले दुई शब्दमा हाम्रो जनताहरूलाई केही बताउन बताइदिनुहोस्। यो चाहिँ हाम्रो जुन मन्थ हामी जहिले पनि सालमा सेलिब्रेसन गर्छौँ यसलाई चाहिँ हामीहरू प्राइड मन्थ भन्छौँ, गौरव यात्रा गौरव महिना भन्छौँ। यो चाहिँ हाम्रो 1969 सालमा चाहिँ अमेरिकाको म्यानहटनमा चाहिँ गे क्लबहरूमा प्रहरीहरूले उहाँहरूलाई समातेको र उहाँहरूलाई जेलमा राखेपछि हाम्रो सबै समुदायका व्यक्तिहरू त्यहाँ गएर चाहिँ उहाँहरूलाई छुट्याउन सफल भएको उपलक्ष्यमा हामीले हरेक साल जुन महिनालाई चाहिँ गौरव महिनाको रूपमा मनाउँछौँ। र अहिले चाहिँ हामीलाई सहयात्री समाजले चाहिँ यो वीरगन्जमा मनाइरहेको छ, जसमा चाहिँ हामीलाई सपोर्ट गर्नुभएको छ युएस एम्बेसीले अनि राइट नाउ र एभरेस्ट ब्याङ्कले। अनि यो जुनभरि जुन महिनाभरि नै पुरा सेलिब्रेट गरिन्छ कि? हजुर, हामीले विभिन्न प्रोग्रामहरू गरेर सेलिब्रेसन गर्छौँ, जस्तो कि हामीलाई युएसएड एपिक नेपालले चाहिँ हामीलाई क्रिएटिभ इभेन्ट भनेर हामीले गर्छौँ, जसमा चाहिँ हामीले तेस्रो लिङ्गी साथीहरूलाई होइन बोलाएर यही मन्थको लागि यो किन मनाइन्छ भनेर उहाँहरूलाई आफ्नो सोसल जस्टिसको लागि अनि ह्युमन राइट्सको लागि चाहिँ हामीले उहाँहरूलाई एडभोकेट गरेर अझै पनि हामीले केही गर्न बाँकी छ भनेर चाहिँ हामीले यो विभिन्न प्रोग्रामहरू गरेर चाहिँ यो जुन मन्थ मनाउने गर्छौँ। अब जस्तै यहाँ हामी आज बिरगन्जमा छौँ होइन, बिरगन्जको मानव कि पचकर्मा गरेर यहाँदेखि कहाँ जाने प्रोग्राम छ र के प्रोग्राम हुनेछ आज? आज चाहिँ हाम्रो विशेष गरेर यो ऱ्याली हो, अनि त्यस पछाडि हाम्रो घन्टाघरतिर हाम्रो स्टेज प्रोग्राम छ, जहाँ चाहिँ हाम्रो तेस्रो लिङ्गी महिलाहरूले अनि हाम्रो गे समुदायका व्यक्तिहरूले चाहिँ नृत्य प्रतियोगिताहरू देखाउनु नृत्य कलाहरू देखाउनेछ होइन। त्यहाँ चाहिँ हामीले सेलिब्रेसन गर्छौँ, यो दिनलाई हामीले सेलिब्रेसनको रूपमा लिन्छु। हामीले आफू एउटा गे एउटा तेस्रो लिङ्गी भएको कामा अनि प्राउड फिल भएको कारणले चाहिँ हामीले यसलाई गौरवको रूपमा लिएर आफ्नो हामीले आफूले एकदम खुसी साटासाट गर्छु र मनाउने गरेका छौँ यो फाइल। धन्यवाद उहाँलाई। आजको दिन सेलिब्रेट गर्ने जुन तपाईँहरूलाई म हेराएँ दर्शकबिन, कन्टिन्युस बनिराख्नुहोस्। र आज जुन तेस्रो लिङ्गी दिदी महिलाहरूले जुन आज धेरै हर्ष उल्लासको साथमा जुन मनाइरहनु भएको छ त्यसको बारेमा तपाईँहरूलाई बताएँ नै, र यहाँ हेर्न सक्नुहुन्छ सबैजनामा हर्ष उल्लासका साथ सबै आफ्नो आफ्नो ड्रेस, विभिन्न प्रकारका ड्रेस हेर्न सक्नुहुन्छ यहाँ, किनकि उहाँहरूले आजको दिन मतलब आजादी जस्तै भनौँ पाउनु भएको थियो र उहाँले त्यही दिनदेखि सेलिब्रेट गर्न सुरु गर्नुभयो उहाँले, र हरेक साल जुन महिनामा उहाँहरू आजको यो जुन प्राइड सेलिब्रेट छन् जुन छ यो उहाँहरूले मनाउँदै आइरहनु भएको छ। दर्शकबिन, आजको भिडियो यति नै, र फेरि मिल्नेछौँ अर्को भिडियो नयाँ भिडियोमा। तबसम्म आजको भिडियोमा तपाईँलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, र आज जुन यो सेलिब्रेट डे उहाँहरूले तेस्रो लिङ्गी दिदी महिलाहरूले मनाउनिरहनु भएको छ त्यसको बारेमा के भन्न चाहन्छु र भन्न चाहनुहुन्छ कमेन्ट गरिदिनु होला। फेरि मिल्नेछौँ हामी अर्को भिडियोमा। धन्यवाद।